जो भर्खरै मात्रै दुई नम्बर प्रदेशको निर्वाचन ज्यादै शान्तिपूर्ण तरिकाले स्वच्छ र स्वतन्त्र र निष्पक्ष तरिकाले सम्पन्न भएको छ र निर्वाचनमा शान्ति सुरक्षाको एकदमै प्रभावकारी परिणाममूलक व्यवस्था गरेकोमा मैले हिजो नै माननीय गृहमन्त्रीज्यूलाई मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद र आभार प्रकट गरेको थिएँ र म आज नेपाल सरकारलाई पनि त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले स्थानीय तहको तीनै चरणको निर्वाचन सम्पन्न भइसकेको अवस्था छ र संविधान कार्यान्वयनको क्रममा जग खडा गर्ने काम सम्पन्न भएको छ र अब हामीले मङ्सिर 10 गते र मङ्सिर 21 गते प्रदेश सभाको सदस्यको निर्वाचन सम्पन्न गर्दैछौँ र त्यो दुवै तहको निर्वाचन सम्पन्न भइसकेपछि संविधानले परिकल्पना गरेअनुसार संविधान कार्यान्वयनको जुन राजनीतिक चक्र छ त्यो पुरा हुन्छ र त्यसबाट देशमा चाहिँ राजनीतिक स्थिरता कायम हुन्छ र देशले राजनीतिक स्थिरता प्राप्त गरिसकेपछि देश त्यसपछि आर्थिक समृद्धि र आर्थिक विकासको लक्ष्यतर्फ अगाडि बढ्दछ।